जय श्री हरि। ओम नमः शिवाय। महाशिवरात्रिको पावन समयमा आज हजुरहरु समक्षमा म टिका पौडेल महाशिवरात्रिको व्रतकथा लिएर उपस्थित भएको छु। पुरा हजुरहरुले श्रवण गरेर अवश्य पनि आफ्नो जीवनलाई धन्य बनाउनुहोला। नैमिषारण्यमा यज्ञ गर्ने इच्छाले भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूका माझमा सुतजी आउनुहुन्छ। त्यहाँ आइपुग्नुहुन्छ सुतजी, जहाँ शौनकादि 88,000 ऋषिहरूले लामो समयसम्म यज्ञ गर्ने इच्छाले उपस्थित हुनुभएको थियो र यज्ञ उहाँहरूले प्रारम्भ गरिराख्नु भएको थियो। त्यही समयमा सुतजी त्यहाँ आइपुगिसकेपछि शौनकादि 88,000 ऋषिहरूले हतार हतार उठेर स्वागत गर्नुभयो र अल्गो शुद्ध आसनमा राख्नुभयो सुतजीलाई र महाशिवरात्रिको महिमा सुन्ने इच्छा गर्नुभयो शौनकादि 88,000 ऋषिहरूले। यसरी इच्छा गरिसकेपछि सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, सकारणमशेषस्य जगतः सर्वदा शिवः गोब्राह्मण नृपाणां च शिवं भवतु सर्वदा। हे शौनकादि ऋषीश्वर हो भगवती पार्वतीलाई भगवान भोले बाबाले श्री महादेवजीले बताउनु भएको भनेर मेरा गुरु वेदव्यास जीले जुन महिमा बताउनु भएको छ महाशिवरात्रिको बारेमा, त्यही महिमा म तपाईहरुलाई श्रवण गराउँदैछु। जुन महिमा, जुन व्रतकथा मात्र श्रवणले पनि मनुष्यको मुक्ति हुन्छ। भगवान श्री महादेव प्रसन्न बन्नुहुन्छ। भगवान भोले बाबाको असीम कृपा मिल्नेछ। त्यही कथा, त्यही प्रसंग म तपाईहरुलाई श्रवण गराउँदैछु भनेर सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। कुनै एक समयमा पार्वतीजीले भगवान शिव शंकरसँग सोध्नुभयो, स्वामी यस्तो कुन चाहिँ श्रेष्ठ तथा सरल व्रत पूजन छ जुन व्रत गर्नाले तपाईलाई छोटो समयमा छिटै प्रसन्न बनाउन सकिन्छ? यदि व्रत लिन असमर्थ भए तपाई छिटो प्रसन्न हुनेवाला व्रत कथा कुन छ जुन व्रत कथाको श्रवण मात्रले मृत्यु लोकका प्राणीले तपाईको कृपा सजिलै प्राप्त गर्दछन् र मनुष्यले सुख शान्ति पाउँदै विस्तारै समृद्धशाली बन्दै जान्छन्। सन्तान सुख हुन्छ, सम्पूर्ण कामना प्राप्ति हुने व्रत कथा भन्नुहोस्। यति पार्वतीजीले भनेको सुनि सदाशिव उनै भगवान भोले बाबाले यसो विचार गर्नुभयो, ओहो हो त, सम्पूर्ण प्राणी कलिजुगमा त घोर पापी हुनेछन्, यमको यातना खानेछन्। यो सम्झेर भगवान भोले बाबाको हृदय करुणाले भरियो, आँखाबाट आँसुका धारा बग्न लागे। ओहो, मैले जीवलाई पार लगाउनै पर्दछ। कुन व्रत छ त जीवलाई सजिलोसँग पार लगाउने? कुन कथा छ त मेरो सान्निध्य भक्तले सजिलै प्राप्त गर्ने? शिवजीलाई आजैको दिन त्यो समयमा याद आयो, यानी कि फाल्गुन कृष्ण पक्षको चतुर्दशीको दिनमा पर्ने महाशिवरात्रिको याद आयो र उत्तरमा भगवान भोले बाबा उनै सदा शिवले पार्वतीजीलाई शिवरात्रिको व्रतको विधान बताउनु भयो र अगाडि भन्नुहुन्छ, हे पार्वती, यो कथा श्रवण गर्नाले मात्र पनि सम्पूर्ण दुःख रूपी भवसागरबाट पार तरिन्छ। शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले हजारौं अश्वमेध यज्ञ गरेको फल मिल्छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च प्राप्नोति तत्फलं सर्वं नात्र कार्या विचारणा। 100 वाजपेय यज्ञ गरेको सबै फल शिवरात्रिको व्रत गर्नाले र कथा श्रवण गर्नाले मात्र प्राप्त हुन्छ। शिवरात्रिको कथा मात्र श्रवण गर्नाले सम्पूर्ण पाप पुञ्ज नाश हुन्छ र मरेपछि यमराजको यातना भोग्नु पर्दैन। अगाडि श्री महादेवजीले भन्दै हुनुहुन्छ, हे पार्वती, मोक्षो न संशयः, यसमा कुनै संशय छैन। मोक्ष अवश्य पनि मनुष्य हुन्छन् जसले यस दिन मेरो नाम मात्र जप्दछ, जसको मुखबाट ओम नमः शिवाय यस दिन निस्किन्छ भने उसले सम्पूर्ण पाप नाश गर्छ र मोक्ष प्राप्त गर्दछ। यस्तो श्रेष्ठ फल दिनेवाला अपूर्व कथा म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन।
प्राचीन कालमा कुनै जङ्गलमा गुरुद्रोह नामको एक शिकारी थियो, जसले जङ्गली जनावर आदिको शिकार गर्दथ्यो अनि आफ्ना परिवारको भरण पोषण गर्ने गर्दथ्यो। एक बार शिवरात्रिकै दिन जब त्यो शिकारी शिकारका लागि निस्कियो, तर संयोगवश पूरा दिन खोज्दा खोज्दा पनि उसले कोही शिकार भेटेन। उसका बच्चा, पत्नी, माता पिता भोकले कराउन लागे। यो देखेर शिकारी चिन्तित भयो। सूर्यास्त भएपछि शिकारी शिकारको खोजीमा फेरि निस्कियो र ऊ एक जलाशयको समीपमा पुग्यो। त्यहाँ घाटको किनारमा एक रुख थियो। त्यो रुखमा शिकारी शिकारको पर्खाइका लागि चढ्यो, किनकि उसलाई पूरा विश्वास थियो कि कोही न कोही त जनावर आफ्नो प्यास बुझाउन यहाँ तलाउमा जरुर आउनेछन्। तर शिकारी चढेको वृक्ष संयोगवश बेलको वृक्ष परेछ। त्यही बेलको रुखको फेदमा एक शिवलिङ्ग पनि रहेछ, जुन कुरा शिकारीलाई थाहै थिएन। शिवलिङ्गलाई बेलको सुकेका पत्ता झरेर पुरेको हुनाले प्रष्ट रूपले देखिँदैन थियो। रातको पहिलो प्रहर बित्नु अगाडि नै एक हरिणी तलाउमा पानी पिउनका लागि आई। उसलाई देख्ने बित्तिकै शिकारीले आफ्नो धनुषमा बाण चढायो र धनुषमा बाण चढाएर मृगिणीलाई हान्न लाग्दा बेलको हाँगा हटाउँदा बेलको पत्ता खस्न लाग्यो। जति बेलपत्र खस्थ्यो त्यो बेलपत्र रुखमुनि रहेको शिवलिङ्गमा पर्न लाग्यो। यस्तो हुनाले शिकारीद्वारा अन्जानमै शिवरात्रिमा श्री महादेवको पहिलो प्रहरको पूजा भयो। पत्ता झरेको आवाजले मृगिणी भाग्न लाग्दा शिकारीले बाण ताकेको देखि भयभीत भएर मृगिणीले शिकारीलाई भन्न लागि। हेर्नुहोस्, त्यतिखेरको समयमा जनावरको बोली मनुष्यले बुझ्थे, मनुष्यको बोली जनावरले बुझ्थे। हेर्नुहोस्, अहिले पनि काग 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 भनेर कागलाई बटुल्ने धेरै कला भएका व्यक्तिहरू हामीले देखेका छौँ। त्यस्तो आवाज निकाल्न सक्थे के पहिले पनि, बुझ्थे पुरा। यो हामीले विभिन्न कथा प्रसङ्गहरूमा श्रवण गर्दै आइरहेका छौँ। अब ती मृगिणीले शिकारीलाई भन्न लागि, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। शिकारीले भन्यो, मेरा परिवार भोकै छन्, त्यसैले म छोड्दिनँ, तँलाई जसरी पनि मार्छु। हिरणीले भनी, म अहिले गर्भिणी छु, गर्भवतीलाई मार्नु ठुलो पाप लाग्छ, फेरि तिमीलाई दुईवटा हत्याको एकै पटक मलाई मार्नाले दोष लाग्छ। म अब चाँडै नै सुत्केरी हुँदैछु। म बच्चा जन्माएर मेरा पतिको जिम्मा लगाएर अवश्य फर्किएर आउनेछु। सत्य प्रतिज्ञा गर्दछु, वाचा गर्दछु, त्यो बेला मलाई वध गर्नु। यो बेला म वधको योग्य छुइनँ र भारी पाप तपाईँलाई लाग्दछ। शिकारीले प्रत्यञ्चा ताक्न छोड्यो। त्यति सुनिसकेपछि शिकारीले सोच्यो, सत्यमा नै धरती अडिएको छ, समुद्र पनि आफ्नो मर्यादामा रहेको छ, सत्यले नै वायु बहन्छ, सत्यले नै सूर्य चन्द्र रहेको छ। यो सोचेर क्रूर भए पनि शिकारीले त्यो मृगिणीलाई दया गरेर छिटो आउनु नि भनेर जान दियो। केही बेरपछि एक मृग पोथी तलाउमा पानी पिउन आई। हेर्नुहोस् है, शिकारी अत्यन्त प्रसन्न भयो। ओहो, बल्ल अर्को शिकार आयो। प्रसन्नताको ठेगानै रहेन। शिकारीले बेलको हाँगा पन्साउँदै तुरुन्त बाण धनुषमा चढायो। यसो गर्दा फेरि बेलपत्र झरेर शिवलिङ्गमा पर्यो। यस प्रकार शिकारीद्वारा शिवजीको दोस्रो प्रहरको पनि पूजा भयो। यो शिकारीलाई केही थाहा छैन। फेरि बाण हान्न लाग्दा पोथी मृगले देखि र फेरि बिन्ती गर्न लागि, हे शिकारी दाई, हे शिकारी दाई, म केही समय पहिले मात्र ऋतुबाट निवृत्त भएकी छु। कामातुर भएर मेरा पतिलाई खोजेर हिँडिरहेकी छु। मलाई अहिले नमार्नुहोस्, मलाई अहिले नमार्नुहोस्। म पतिलाई भेटाएर काम शान्त पारेर आउनेछु। सत्य वाचा गर्दछु अनि मलाई मार्नु। शिकारीलाई बिस्तार बिस्तार शिव कृपा भइरहेको थियो कि उसले अन्जानमै शिवरात्रिको दिनमा भगवान भोले बाबाको पूजा गरिरहेको थियो। अब ऊ भित्र करुणा पलाउन लाग्यो। हेर्नुहोस् है, उसलाई पनि शिकारीले छोडिदियो। शिकारी चिन्तामा डुब्न लाग्यो। अरूलाई करुणा देखाउँदा देखाउँदै मेरो परिवारको रक्षा अब कसले गर्छ? अब उसले
त्यो मृगलाई छोडिसकेपछि रिसले चुरमुरियो। अब चाहिँ म जे आए पनि छोड्दिनँ। यति बेलै अर्की एक मृगिणी आफ्ना 2 सन्तानका साथमा त्यहाँ आई। यो देखेर शिकारी अत्यन्त फेरि प्रसन्न भयो र तुरुन्त धनुषमा प्रत्यञ्च चढायो र बेलका हाँगा पन्साउन लाग्यो। फेरि बेलपत्र झरेर शिवलिङ्गमा पर्यो अनि शिकारीद्वारा अन्जानमा तेस्रो प्रहरको पनि पूजा भयो। शिकारीले बाण ताकेको देखेर थर काँप्दै डरले मृगिणीले विनम्र भावले भन्न लागि, हे शिकारी, मलाई अहिले नमार्नुहोस्। म यी बच्चालाई उनीहरूका पिता भएको ठाउँमा छोडेर जिम्मा लगाएर आउनेछु अनि मलाई मार, यो मेरो सत्य बाचा भयो। शिकारी पागल चाहिँ हाँस्न लाग्यो र भन्छ, आफ्नो अगाडि आएको शिकारलाई म कसरी छोडौँ? म मूर्ख जस्तो देखिन्छु कि? यो भन्दा पहिले मैले तिमीहरू जस्ताको कुरा सुनेर 2 पल्ट आफ्नो हातमा परेको शिकार पनि उम्काइसकेको छु। मेरा पनि बालबच्चाहरू भोकले तडपिरहेका छन्। म चाहिँ पागल जस्तो शिकार छोड्दै बसेको छु। अब म छोड्दिनँ। मृगिणीले फेरि भनी, हे शिकारी, जसरी तिमीलाई आफ्ना बालबच्चाको चिन्ता छ नि, त्यसरी नै मलाई पनि यी सासाना मेरा बच्चाको चिन्ता छ। केही बेरका लागि मलाई जीवनदान देऊ। यी बच्चालाई म उनीहरूका पिता सामु जिम्मा लगाएर तुरुन्तै आउनेछु। यो मेरो बाचा भयो। मृगीले अनुनय गरेको देखेर सुनेर शिवजीको कृपा हुनाले शिकारीमा फेरि करुणा पलायो। शिकारीले त्यो शिकार पनि त्याग गर्यो। अब झन शिकारी दिक्क मान्दै बेलका पत्ता चोर्दै फाल्दै गर्न लाग्यो। त्यो पत्ता सबै शिवलिङ्गमा तलब परिरहेको छ। भगवान शिवजीको कृपा हुँदै गरेको अन्जान शिकारीलाई केही थाहा छैन। अब उज्यालो हुनका लागि सूर्यको किरण पूर्वीय क्षितिजमा देखिन लागे। यही बेला एक हृष्टपुष्ट मृग पानी पिउन तलाउ छेउ आयो। यो देखेर शिकारी अत्यन्त प्रसन्न भएर बाण हान्न ठिक्क पर्यो। मृगले शिकारीले बाण ताकेको देखेर डराउँदै भन्न लाग्यो, हे शिकारी दाई, यदि तिमीले म भन्दा अगाडि आएका मृगिणीहरूलाई मार्यौ, यदि भने मलाई पनि मार। यदि तिनै मृगिणीलाई मारिसक्यौ भने मलाई मारिहाल अहिले। म उनीहरूको वियोगमा एक क्षण पनि बाँच्न चाहन्न। यदि ती मृगिणीहरूलाई जीवनदान दियौ भने मलाई पनि केही क्षणका लागि जीवनदान देऊ, किनकि मेरा पत्नीहरू मेरो वियोगमा तडपिरहेका हुनाले म मेरा पत्नीलाई एक पल्ट भेट्न चाहन्छु अनि तिम्रा सामु अवश्य म आउनेछु। म पनि पूर्व पत्नीहरू जस्तै प्रतिज्ञा गर्दैछु, तर म अरू जस्तो होइन, अवश्य आउनेछु। म मरे भने मेरो अनुपस्थितिमा मेरा पत्नीहरू तिमीलाई दिएको वचन पालन गर्न आउन सक्ने छैनन्। अतः म आफ्ना पत्नीहरूलाई भेटेर साथमा उनीहरूलाई पनि लिएर तिम्रा सामु अवश्य आउनेछु। शिकारीले मृगको क्रन्दनलाई सुनेर यो मृगलाई पनि छिटै आउने वाचाका साथ छोडिदियो। हेर्नुहोस्, सुन्दै जाउँ है त अगाडि। अब शिकारीको रातभरि केही खान नपाएकोले अन्जानमा उपवास भइरहेको थियो। बेलपत्र उनका कारण शिवलिङ्गमा परेकोले प्रहर प्रहरको पूजा भइरहेको थियो। शिकारीलाई पुरा शिवजीको कृपा हुन लाग्यो। अरू बेला जबरजस्ती उसले धनु राख्ने शिकारीको हातबाट सहजै धनुष छुट्यो। हेर्नुहोस् है, अरू बेला उसले प्रत्यञ्च चढाउँथ्यो, तर आज उसको हातबाट धनु सहजै छुट्यो। अब केही समयपछि मृग आफ्नो परिवारका साथमा शिकारीको सामु उपस्थित भयो र मृगले भन्यो, लौ शिकारी दाई, हामी आइपुग्यौँ। अब हामीलाई मारेर आफ्नो परिवारको भरण पोषण गर्नुहोस्। यस्तो पशुहरूको पनि सत्य बाचा देखेर शिकारीले आफूले आफैलाई धिक्कार्न लाग्यो। म मानव भएर पनि पशुको जति पनि मेरो बुद्धि रहेनछ। आज पशु मानव र मानव पशु भएको आफैबाट मैले आफै प्रमाणित गरेँ। यो जीव म जस्तै हुन्, मासु एउटै हो, प्राण एउटै हो। मेरो जस्तै जनावरको पनि आफ्नो परिवार हुन्छ। आजबाट म मासु त्यागिदिन्छु। मैले मानव भएर पनि यस्तो नीच काम कसरी गर्न सकेँ?
आजबाट अन्न बाहेक केही पनि म खान्न भन्दै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै मृगलाई नमस्कार गर्न लाग्यो। यो दृश्य देखेर देवताले आकाशबाट पुष्पवृष्टि गरे। व्याधलाई भगवान भोले बाबा शिवजीको कृपा भइसकेको थियो। शिव कृपाले हिंस्रक शिकारीको हृदय करुणाले ओतप्रोत भयो, सात्विक भाव जागृत भयो अनि शिकारीलाई आफ्नै कर्मको कारणले गर्दा आफूले आफैलाई उसले धिक्कार्न लाग्यो, आफैले ग्लानि गर्न लाग्यो, उसलाई ग्लानि हुन लाग्यो। उसका आँखाबाट आँसुका धारा बग्न लागे अनि धनुष भाँचेर मृगलाई हात जोडेर नमस्कार गर्दै भन्न लाग्यो, हे मृग, आजबाट तिमी मेरो बन्धु हौ, तिमीले ज्ञान दियौ त्यसैले तिमीहरू मेरो गुरु हौ, पापबाट बचायौ त्यसै कारण मेरो रक्षक हौ। यति बेलै शिकारीकी स्त्री आफ्ना परिवार लिएर शिकारी भएको ठाउँमा आएर भोकले रुन लागिन्। यो देखेर रुखको फेदको शिवलिङ्गबाट भगवान श्री महादेवजी प्रकट भएर शिकारीलाई आशीर्वाद दिनुभयो। शिकारी छक्क पर्यो र अति प्रसन्न भएर बारम्बार भगवान शिवजीलाई प्रणाम गर्न लाग्यो। अन्त्यमा भगवानले आशीर्वाद दिएर अन्तर्ध्यान भएपछि मृग परिवार जङ्गलतर्फ लागे। हेर्नुहोस् है, शिकारी पनि अब शिकार गर्न छाडेर काम गर्न लाग्यो। बिस्तारै समृद्धशाली बन्दै गयो, धनी हुँदै गयो। भगवान भोले बाबाको कृपा भयो। अन्त्यमा उसको मृत्यु भइसकेपछि पनि शिवजीको कृपाले शिवलोक शिकारीका सम्पूर्ण परिवार र मृगको परिवारले पाए। ओम नमः शिवाय। हेर्नुहोस्, यसरी शिकारीको अत्यन्त महत्त्वपूर्ण जुन कथा छ महाशिवरात्रिको, त्यो हजुरहरु समक्षमा मैले यथाशक्ति यथामति श्रवण गराएँ। महाशिवरात्रिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, भगवानको कृपा रहोस्। कथा श्रवणले हामी सबैमा ज्ञान उत्पन्न होस्, यही कामनाका साथ म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राधे। ओम नमः शिवाय।